हेलो कहाँ छौ? म गेन्टो गइरहेछु। ए हो घुम्नु जाने? वेयर? वाटरफल्स रहेछ। कता हो फेरि त्यो चाहिँ? त्यो चाहिँ आई डोन्ट नो, विल हेभ टु फिगर आउट। What? यप, वाटरफल्स हन्टिङ। Sounds good. Let's do it. ओके। Sunset burning on the golden shore. Never seen a view like this before. The stars, they shine like diamonds in your eyes. Black dress on you got me hypnotized. I keep feeling away, I keep feeling away, I keep feeling away about you. No, I can't look away, no, I can't look away, no, I can't look away, 'cause I need you. My heart keeps beating like an island drum, 'cause you're my only one. You make me feel so good. Feel so good. You make me feel so good. Feel so good. Neon shining on the boulevard, dancing underneath the champagne stars. You make me feel. अङ्कल यहाँ छागे वाटरफल्स भन्ने कहाँदेखि जान्छ? छागे वाटरफल्स हजुर बाइक चाहिँ पर राख्नुपर्छ डाँडामा हजुर पर हावा घर ठाउँ राख्नुपर्छ ए हजुर त्यहाँ टर्निङ हावा घर छ नि टर्निङमा त्यहाँ अगाडि हावा घर छ कि हजुर बाइक त्यहाँ राखेर आधी ओरतिर सिँढी छ गो जाने हो हजुर। त्यहाँबाट जानुपर्छ तल सिँढी जानुपर्छ कति टाढो पर्छ? थुप्रो वर्ष अब नानीहरूलाई हिँड्नु पर्यो यहाँबाट 1 घन्टा लाग्छ? 1 घन्टा चाहिँ अब त्यति चाहिँ पुग्छ पर्छ है 1 घन्टा। त्यो अरू के लानु? के लानु अरू? उयो लौका सुन्नुहोस् न। I had a dream that I can't forget. The world was blurry and your lips were red. A perfect start into a perfect end. Wish we never left, never left. All I wanna do is live in slow motion, making circles with you. You can be the moon. देखिस? So we are very close now. We are kind of close. So we are kind of close to the waterfalls. प्रतीक्षाले देखेछ। And पुरा यहाँ पुग्दा अलस पास भइसक्यो। डिस्टेन्स हामीले कति नै हिँडेको छ न, नियरली हाफ एन आवर जस्तो मात्रै हिँडेको छ कि। म चाहिँ त्यही माथि के 5 महिनाहरू बाद चाहिँ गुफाबाट घरबाट निस्केर आएको होइन, यस्तो थाक्दो रहेछ कि। अनि यहाँ हिँडेको चाहिँ अब आधी घन्टा हो त्यस्तोहरू मात्रै भइरहेको छ। तर बिकज अफ द हिट it's being really tough to walk. यता उसलाई पुरा साह्रो पऱ्यो कि जस्ट लुक एट द एनर्जी। Hello, namaste, I'm Sajan Rai and welcome to Waterfalls Hunting. र आज चाहिँ प्रतीक्षा र म धेरै दिन बादमा we are meeting and we have come out to explore some waterfalls, some hidden waterfalls र प्रतीक्षा र म चाहिँ अब धेरै महिना बादमा भेटेको. So welcome Pratiksha to my vlog. चाहिँ हामी चाहिँ 32 नम्बरको त्यहाँदेखि माथि देख्छ वाटरफल्स जहिले पनि अब गाडीहरूमा बाइकहरूमा क्रस गर्दाखेरि एन्ड इट्स लाइक अ भेरी हिडन जग्गामा छ होइन. अन्त मेनी अफ यु माइट नट नो र
हामी पनि अब वी आर प्लानिङ है निकै अगाडिदेखि तर यो प्लान चाहिँ अब जाने प्लान चाहिँ अल अफ द सडन भएको अन्त सो वी आर आउट एन्ड अहिले चाहिँ 32 नम्बरदेखि उकालो गाउँ चाहिँ हामी क्रस गऱ्यो अब जङ्गलको बाटो जाँदैछौँ 1 घन्टा हुनु आँट्यो हिँडेको एन्ड इट इज रियली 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 हट आज चाहिँ भेरी ह्युमिड वी आर स्वेटिङ एन्ड या एकदमै डढेर पनि कल्लै भइसक्यो देखाउन थालिहाल्यो आम्बो के रहेछ अलिक उयो गर्दै एडिट गरेर अलिक यत्रो बनाइदियो गरेर सो या अब चाहिँ सायद नजिकै होला वाटरफल्सहरू हामीले तल बाटोबाट देख्यौँ सब्सक्राइब टु माई च्यानल भनेर नि भन न प्लिज सब्सक्राइब टु माई च्यानल प्लिज अन्त यहाँ प्रतीक्षाको च्यानल छ होइन मोस्ट अफ यु माइट नो एन्ड सम अफ यु माइट नट नो जति नयाँ सब्सक्राइबरहरू छ मेरो जसले उसलाई दिएको छैन प्लिज गो एन्ड सब्सक्राइब यहाँ उसको च्यानलको लिङ्क डिस्क्रिप्सनमा लगाइदिन्छु यु क्यान गो एन्ड चेक आउट हर च्यानल एन्ड मेक स्योर यु सब्सक्राइब एन्ड लाइक टु एन्ड सेयर अल्सो इन्स्टाग्राम पनि भन न इन्स्टाग्रामको लिङ्क पनि छोडिदिन्छु गो एन्ड चेक आउट इन्स्टाग्राम उसको इन्स्टाग्राम फिडहरू एकदम इन्ट्रेस्टिङ हुन्छ गो एन्ड चेक इट आउट एन्ड अरू के छ पिस आउट अरू के छ छैन के छ होला अब कोक खानु पर्यो नि त लाग्यो मलाई खानै दिँदैन अब आम्मा थालिहाल्यो बाज्नु हौडेको एकछिनबाट मात्रै कोक खाऊ भन्छ अघि मर्नु आँटेको भएर कि खानै दिएन अब उसको ब्यागमा छ कोक चाहिँ होइन उसले खोलेर खानु पर्दैन प्लिज यहाँ आयो भने चाहिँ नि ओडोमस लिएर आउने अन्त म त चिनेर पुरा रातै बेसी दिस इज एडभेन्चर के भन्नु छ तिमीलाई पानी पिस आउट चाहिँ No, how was your uphill climb experience? It was so tiring. अब यहाँदेखि अझै जानुपर्छ कि Seriously, please keep up with workout. Caramba. Tauba. Eta भाइ उनी भन्दै यता हो थ्याङ्क यू स्माइल यस्तो गर्दैन यस्तो न कति टाढो छ यहाँबाट जना किन लजाएको भन्नु त भाइको नाम चाहिँ के हो भाइको नाम बडी मिस्टर सिक्किम हो सो वी मेट सम लोकल गाइड भाइहरू भाइको घर चाहिँ कता हो त्यही हो नबजाउन ओ यता हेर न भाइको नाम भनिदियो न ऊ बडी बिल्डर भाइ उदित नारायण के हो ए यो गाउँलाई के भन्छ भाइ गाउँको नाम छागे भन्छ गाउँको नाम ए बाढ छ अरे बाढ छ कि हाई भन्नु न हाई सानो पिस मात्रै खान्छ नि
Okay, so we have finally made it to the Changge Falls. र Changge Falls चाहिँ वेस्ट सिक्किममा छ. कोइन्सिडेन्स चाहिँ अब त्यहाँ भइरहेको छ. वेस्ट सिक्किममा छ Changge Falls हैन, अन्त यहाँ पनि रहेछ. The waterfalls is really huge हैन, एकदमै दामी, एकदमै ब्युटिफुल. या अब हामी तल जानेवाला छौँ हैन, तर तल चाहिँ अब पानीले पुरा भिज्छ अरे. त्यसले गर्दाखेरि चाहिँ I don't know if I'll be able to film or not, but I'll try my best to film. It was like worth it, man. The walk, everything was worth it. Over मजा आयो. And now the waterfalls is यस्तो डरलाग्दो फोर्स, यस्तो हेभी रहेछ, यस्तो अब ह्युज छ कि यति साह्रो ह्युज छ द्याट या भिज्छ होला सायद. So let's go, let's just see के हुनेछ. So हामी भर्खर वाटरफल्समा मजा गऱ्यो हामी. It was like once in a lifetime experience हो. I can't express in words. कतिको मजा आयो भनेर चाहिँ. अन्त we are so tired किनभने the force of water was so heavy कि हामीले पुरा थाक्यो नि त. अब ठेल्दा अब हुन्छ नि, we were against the force of water, so पुरा थाक्यो. तर ओभर extremely मजा आयो. I'm not exaggerating anything. The fact is that I can't express in words also. And तपाईहरु आउनु सक्नुहुन्छ यहाँनिर हैन. It's like a hidden waterfalls. And yeah, man, I'm really happy that I came here. And मजा आयो. Okay guys, so like we are really tired. पानी खेलेर पुरा थाकिरहेको छ. And yeah, this was it for today's vlog. I hope you enjoyed. It was a short hike and yeah, मजा आयो. वाटरफल चाहिँ ओपरै दामी, अन्त ओपरै मजा आयो. सो हाम्रो दुईजनाको फोन बिग्रेको जस्तो भइरहेको छ. स्पिकर हुनु त अब दुईजनाको वाटरप्रुफै हो, तर स्पिकरमा पानी पसेछ. अन्त या सो आजको लागि चाहिँ यति नै थियो vlog. So see you guys in another vlog. Till then, have a good time. Bye bye. अब चाहिँ हामी फर्किन्छ. Bye bye.